सरकारले नेपालको भूमिलाई अतिक्रमण गर्ने हस्तक्षेप गर्ने जुन खालको प्रयत्न गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन, देशको पक्षमा छैन, नागरिकको पक्षमा छैन भन्न चाहन्छु। जसरी भारतले पश्चिम नेपालको दार्चुला जिल्लामा रहेको लिपुले, कालापानी र लिम्पुवाधुरा क्षेत्रलाई जसरी हपड्ने, अतिक्रमण गर्ने, त्यो क्षेत्रमा सडक निर्माण गर्ने जुन खालको अतिवाद, जुन खालको मोदीले नसलवादबाट जुन खालको एउटा चिन्ता व्यक्त गर्नुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन म भन्न चाहन्छु। आज हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा व्यवस्थामा प्रवेश गरिरहँदा र यो व्यवस्था मार्फत मुलुकलाई समृद्धि र विकास गर्ने चरणमा गइरहँदा जुन खालको भारतले नेपालको भूमिलाई, नेपाल आमाको अस्तित्वलाई समाप्त पार्ने, कोल्याप्स पार्ने काम गरेको छ, यो सिद्धान्त, यो अतिक्रमणको सिद्धान्तलाई पक्कै पनि नेपाली दर्शक महानुभावहरूले, देशभक्त युवाहरूले, नागरिक समाजका अगुवाई गर्ने दिग्गज व्यक्तित्वहरूले एकजुट भएर यसका विरुद्धमा लडिदिनु हुन म सम्पूर्ण देशभक्त युवाहरूलाई, नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई बलियो पार्ने अहिलेको युवाहरूको कानमा छ र हातमा छ। यो राष्ट्रिय एकतालाई, भौगोलिक अखण्डतालाई बचाउनको लागि स्वदेश तथा विदेशमा बस्नुहुने दिग्गज व्यक्तित्वहरूलाई भारतीय विस्तारवाद विरुद्ध सम्पूर्ण देशभक्त युवाहरू, शक्तिशाली युवाहरू एकजुट भएर यसको विरुद्धमा लड्न हामी तयार हुनुपर्छ। जब हाम्रो देश महासङ्कटमा परेको हुन्छ, अप्ठ्यारो परिस्थितिमा परेको हुन्छ, त्यतिखेर मौकामा चौका हान्ने भारतीय विस्तारवाद विरुद्ध हामी लड्न, भिड्न तयार हुनुपर्छ भन्न चाहन्छु। आज नेपालको अस्तित्वलाई समाप्त पार्ने भारतीय दलाल सरकारका प्रधानमन्त्री, आतंकवादी नरेन्द्र मोदीज्यूलाई म के अपिल गर्न चाहन्छु भने, जसरी तपाईको एउटा दुस्साह प्रयासका कारण आज मुलुकको अखण्डतालाई समाप्त पार्ने जुन खालको प्रयत्न गर्नुभएको छ, जुन खालको विचार प्रकट गर्नुभएको छ, यो विचार नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। हामी भारतलाई सुझाव सल्लाह दिन चाहन्छु कि जति तिमीहरूलाई तिम्रो देशको राष्ट्रिय एकताको माया हुन्छ, भौगोलिक अखण्डताको माया हुन्छ, त्योभन्दा बढी हाम्रो देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डताको माया हुन्छ भन्न चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई म के अपिल गर्न चाहन्छु भने, तपाई भारतको पोलिटिक्समा, भारतको राजनीतिमा जसरी चाहिँ उदय भएर आउनुभयो, त्यसै गरी नै तपाई आतंकवादीको एउटा चाहिँ सूचीमा परिराख्नु भएको छ। जुन व्यवहार छिमेकी राष्ट्रसँग गर्नुपर्ने थियो, जुन पोलिसी, सान्दर्भिक पोलिसी छिमेकी राष्ट्रहरूको बीचमा गर्नु पर्थ्यो, त्यो सोच र त्यो जाँगर तपाईबाट देखिएन। आज विश्व इतिहासमा, विश्व मञ्चमा तपाईले आफूलाई आतंकवादीको सूचीमा चिनाउनु भएको छ र आफूलाई अरूको जमिन अतिक्रमण गर्ने प्रधानमन्त्रीको रूपमा तपाई विश्व मञ्चमा चिनिनु भएको छ। यस्ता हरकतहरू दिनहुँ तपाईले चाहिँ नरोके
यसको भागीदार, यसको रेस्पोन्सिबिलिटी, यसको जिम्मेवार तपाई जस्ता अनैतिक नेताहरू विश्व इन्टरनेसनल फोरममा तपाईको व्यवहार र तपाईको विचारले प्रष्ट जनाएको छ। जसरी नेपालको अस्तित्वलाई, नेपालको पहिचानलाई, नेपालको राष्ट्रिय एकतालाई तपाईले जसरी कोल्याप्स गर्न तिर जाँदै हुनुहुन्छ, जसरी नेपालको मिनिङलाई, एक्जिस्टेन्सलाई, आइडेन्टिटीलाई समाप्त पार्ने काम गर्दै हुनुहुन्छ, त्यसका विरुद्धमा म लगायत 3 करोड नेपाली युवा, देशभक्त युवाहरू एकजुट भएर त्यसको हिसाब किताब निकट भविष्यमा लिनेछन् म भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो देश कोभिड-19 बाट रोइरहेको बेला, कोभिड-19 बाट चाहिँ जोखिमपूर्ण अवस्था भोगिरहेको बेला भारतीय साम्राज्यवादी नीतिले जसरी नेपालको एकतालाई, नेपालको लोकतन्त्रलाई, गणतन्त्रलाई जसरी खतरा पार्ने काम गरेको छ, यसका विरुद्धमा लड्न सम्पूर्ण चाहिँ युवा शक्तिहरू, सम्पूर्ण देशप्रेमी राष्ट्रवादीहरू, देशभक्तहरू एकजुट भएर भारतीय दलाल सरकार विरुद्ध लड्न हामी रेडी हुनुपर्छ, तयार हुनुपर्छ। यो कुराहरू म तपाईलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा सामाजिक अभियन्ताको नाउँमा सीआईको एजेन्ट बनेर, रको पपिट बनेर, रको एजेन्ट बनेर जसरी नेपालको पहिचानलाई समाप्त पार्ने नेपाली सामाजिकका विकृतिका गुण्डा नाइकेहरूबाट त नेपाली जनता सजग र सचेत हुनु जरुरी छ। हामीले सामन्ती निरङ्कुश र एकात्मक व्यवस्था फाल्यौं, राणा शासन फाल्यौं, पञ्चायत फाल्यौं, राजा फाल्यौं। तर अब पनि फेरि सिस्टमलाई, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समाप्त पार्ने त्यो खालको चाहिँ हामीले विचार प्रकट गर्यौं भने पक्कै पनि मुलुकले विकास र समृद्धिको गति लिन सक्दैन। हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकको दिगो शान्ति, सार्वभौम अधिकारको रक्षा, सार्वभौम सत्ताको रक्षा, स्वाधीनताको रक्षा, नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने सन्दर्भमा हामी सचेत र सजग हुन जरुरी छ। आज विदेशी शक्तिको नाउँमा नेपाललाई सधैँ चाहिँ उथलफुथल बनाउने, विखण्डनतिर लाने, पृथकतावादी सोच र प्रतिगामी शक्तिहरूबाट गाइड भएर मुलुकको पहिचानलाई समाप्त पार्ने जुन खालको प्रयत्न देखिन्छ, जुन खालको भ्रम फैलाएको छ, त्यसप्रति म निन्दना गर्न चाहन्छु। आज नेपाली जनतालाई थाहा छ नेपालको भूमि भारतले लुटिरहेको छ, अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ। यसका विरुद्धमा सम्पूर्ण परिवर्तनकारी युवाहरू देशको अग्रगामी परिवर्तनको लागि, देशको रक्षाको लागि, देशको भूमिको रक्षाको लागि एकजुट भएर भारतीय विस्तारवाद विरुद्ध हामी लड्न सक्षम हुनुपर्छ, तयार हुनुपर्छ, हामी रेडी हुनुपर्छ। आज सीमा विवादका कारण मुलुकको राष्ट्रिय एकतालाई कमजोर बनाउने जुन खालको प्रयत्न गरेको छ, त्यो प्रयत्न नेपाल भित्रैबाट लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी शक्तिहरू भारतसँग मिलेर लिम्पुवाधुरा, कालापानी र लिपुलेकका क्षेत्रहरूलाई अतिक्रमण गराउने जुन खालको प्रयत्न भएको छ, यसका निमित्त हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर मुलुकको भूमिको रक्षा गर्नुपर्छ। नक्कली राष्ट्रवादका नायकहरूलाई म के अपिल गर्न चाहन्छु भने साँच्चै तपाईहरुलाई नेपाल आमाको माया छ, नेपाली भूमिको माया छ, नेपालको राष्ट्रिय एकताको माया छ भने निस्वार्थ तरिकाले जनतालाई भरममा फालेर होइन कि निस्वार्थ, यथार्थ, रियलिस्टिक तरिकाले
मुलुकको भूमिको रक्षा कसरी गर्न सकिन्छ, हामी यो अभियानमा लाग्न जरुरी छ। आज सीमा विवादका मुख्य कारण भनेको 1816 को सुगौली सन्धि, 1827 र 1950 को जुन चाहिँ सुगौली सन्धि छ, यसको कारणले आज मुलुकको चाहिँ सीमालाई लुटिरहेको अवस्था छ। यो अवस्थालाई कसरी प्राज्ञिक र वैज्ञानिक ढङ्गले, कसरी पारदर्शी ढङ्गले, कसरी न्यायोचित ढङ्गले हामी अगाडि बढ्ने सन्दर्भमा डिस्कसन, डिबेट, डायलग हुन जरुरी छ। म अर्को कुरा के अपिल गर्न चाहन्छु भने आज मुलुकको अस्तित्वलाई, नेपाली आमाको अस्मितालाई जसरी लुट्ने प्रयास भइरहेको छ, षड्यन्त्र भइरहेको छ, यसका विरुद्धमा सम्पूर्ण 3 करोड नेपाली जनता एकजुट भएर पश्चिम नेपालको दार्चुला जिल्लाको लिम्बुवाधुरा कालापानी क्षेत्रमा गएर हामी लड्न दिन आउन सक्छ। त्यसको लागि सम्पूर्ण युवा शक्तिहरू एउटा देशको सेना भएर, देशको सिपाही भएर मुलुकको परिवर्तनको लागि, मुलुकको रक्षाको लागि एकजुट हुनु पर्छ भन्न चाहन्छु। यदि नेपाली जनताले भारतीय दलाल सरकारलाई दबाब दिइरहेको बेला नेपालको भूमि फिर्ता गरेन भने हामी अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय कानुनमा अनुसार मुलुकको चाहिँ भूमि फिर्ता गर्न जरुरी छ। आज नेपाली कांग्रेसका केही मान्य सांसदहरूको अभिव्यक्ति देखेर मलाई दुःख लागिरहेको छ। यस्ता मान्यज्यूहरूले मुलुकको अस्तित्वलाई समाप्त पार्ने विगतका 70 दशकदेखि गरी आएको हामीसँग प्रमाण छ। आज कोभिड-19 बाट मुलुकको नागरिकले समस्या भोगिरहेको बेला, मुलुकको नागरिकले दुःख भोगिरहेको बेला, मुलुकको नागरिकले जोखिमपूर्ण अवस्था भोगिरहेको बेला यसका विरुद्धमा लड्न सम्पूर्ण युवा शक्तिहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि, हाम्रो पहिचानको रक्षाको लागि, नेपाली आमाको भूमिको रक्षाको लागि हामी निकट भविष्यमा यदि भारत सरकारले नेपालको भूमिलाई फिर्ता गरेन भने त्यसको हिसाब किताब गर्न हामी तयार हुनुपर्छ। जब हाम्रो देशको भूमिलाई लुट्ने प्रयत्न गरिन्छ, प्रयास गरिन्छ, यसका निमित्त सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर नेपाल आमाको भूमिको रक्षा गर्दै मुलुकको स्वाधीनताको लागि हामी लड्न, भिड्न र मार्न तयार हुनुपर्छ। हामी पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र भएको हैसियतले हामीले नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत मुलुकको भूमिको लागि के प्रयत्न गर्नुपर्छ यसको पहल परराष्ट्र मन्त्रालयले गर्नुभएको छ। यदि नेपाल र भारत सरकारको डायलग, डिबेट र डिस्कसन भएर मुलुकको मातृभूमिको सुरक्षा हुन्छ भने, मुलुकको मातृभूमि फिर्ता हुन्छ भने हामी यसका निमित्त वैचारिक डायलग गरेर मुलुकको समस्याको समाधान र निकास गर्नुपर्छ। यदि यो प्रयत्न, यो मेहनत
यो प्रयास गर्दा गर्दै भारत सरकारले अटेर गरे हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, संयुक्त राष्ट्रसङ्घमा हामीले आवाज उठाउनुपर्छ, संयुक्त राष्ट्रसङ्घ मुख्यालयमा गएर एक किसिमको प्रेस दबाब दिएर सम्पूर्ण 3 करोड नेपालीको हस्ताक्षर गरेर मुलुकको जमिन, मुलुकको भूमि फिर्ता गर्ने हामी त्यो वातावरण र त्यो अभियानमा लाग्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, अब हाम्रो उद्देश्य एउटै मात्र हो, नेपाली भूमिलाई कसरी फिर्ता गर्ने, कसरी नेपालको चाहिँ नक्सा पार्ने भन्ने जुन खालको चाहिँ सरकारले मेहनत गरेको छ, छलफल गरेको छ, डिबेट गरेको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छ, नेपालको राष्ट्रिय एकताको पक्षमा छ। हामी यो देशको युवा, यो देशको सचेत नागरिक भएको हैसियतले म तपाईलाई के अपिल गर्न चाहन्छु भने, यदि मुलुकको चाहिँ जमिनलाई, मुलुकको भूमिलाई कसैले गिद्धे नजर लाउँछ भने त्यसका विरुद्धमा सम्पूर्ण 3 करोड नेपाली एकजुट भएर नेपाल आमाको रक्षा गर्नुपर्छ र नेपाल आमाको मातृभूमिको रक्षा गर्नुपर्छ। अब म स्वदेश तथा विदेशमा बसेका नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने, तपाईको समस्या छ, पीडा छ, दुःख छ, यो दुःखका बावजुद प्रत्येक नेपालीले आफ्नो प्रोफाइलमा भारतीय विस्तारवाद मुर्दाबाद भनेर त्यो खालको प्रोफाइल पिक्चरमा अपलोड गरिदिनु हुन। सम्पूर्ण देशभक्त युवाहरूलाई, नागरिक समाजका अभियन्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई, दिग्गज मिडियाकर्मी साथीहरूलाई र लिडरहरूलाई के भन्न चाहन्छु भने, हाम्रो राष्ट्रको पहिचानको निमित्त सम्पूर्ण देशका राजनीतिक दलका नेताहरू एकजुट भएर भारत विरुद्ध लड्न हामी तयार हुनुपर्छ। हाम्रो देश भनेको स्वतन्त्र देश हो, कसैको अन्डरमा चल्ने हाम्रो राष्ट्र होइन। जतिखेर भारतलाई साम्राज्यवादले, अंग्रेजहरूले जसरी हस्तक्षेप गरेको थियो, जसरी जुत्ता प्रहार गरेर भारतका नागरिकहरूलाई हेप्ने प्रवृत्ति चलिरहेको थियो, त्यतिखेर हाम्रो एउटा स्वतन्त्र राज्य, फ्रीडम स्टेट थियो। हाम्रो राष्ट्रको मिनिङ भनेको, हाम्रो राष्ट्रको पहिचान र छवि भने, इमेज रेकग्निसन भनेको कसैसँग गुलामी नगर्ने र आइपरे सबैसँग प्रतिकार गर्न सक्ने सक्षम भएको हाम्रो राष्ट्र हो। जसरी वीर गोर्खालीहरूले सेकेन्ड वर्ल्डमा नेपालको रिपुटेसन राखेका छन्, त्यही रिपुटेसन अझै चाहिँ हामी जस्ता देशभक्त युवाहरूले निकट भविष्यमा गोर्खाहरूले राखेको इमेजलाई, वीर गोर्खाहरूले राखेको इमेजलाई हामीले पक्कै पनि कमजोर बनाउने त्यो अभियानमा लाग्नुहुन्न म भन्न चाहन्छु। अन्तिममा के अपिल गर्न चाहन्छु भने, सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर सिङ्गो राष्ट्रको पहिचानको लागि यो लडाईँमा हमिन तमाम देशभक्त युवाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण देशभक्ति नागरिकहरूलाई म सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु कि हाम्रो राष्ट्रको अस्तित्व, नेपाल आमाको अस्मिता लुट्न खोज्ने भारतीय सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हामी के अपिल गरौँ भने यदि हाम्रो जमिन समयमा, इन टाइममै फिर्ता गरेनौँ भने हामी तपाईको घाँटी रेट्न र तपाईका सीमानामा तैनात गरेका सेनाको एक हिसाब किताब आगामी दिनमा हामी लिन चाहन्छु। यदि हाम्रो जमिन फिर्ता भएन भने हामी देशको लागि हतियार बन्न जरुरी छ। हामी देशको लागि चाहिँ मर्न तयार हुनुपर्छ। हामीले देशको स्वाधीनताको लागि सिपाही हुन तयार हुनुपर्छ, प्रहरी हुन तयार हुनुपर्छ। देशभक्त सिपाही भएर मुलुकको चाहिँ जमिन फिर्ता गरौँ भन्दै मेरा विचारहरू यही समाप्त
पार्दछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, नेपाल आमाको भूमि जिन्दाबाद भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।